Hi guys, यो चाहिँ मेरो लाइफको फर्स्ट भ्लग भनौँ. I decided to do vlog on YouTube. So म चाहिँ रेडी भएँ. आज चाहिँ म मेरो लागि नयाँ गाडी हेर्न जाँदैछु. I mean मसँग गाडी त छ अलरेडी, तर मैले त्यो गाडी किनेको almost 4 years भयो. So I decided to change my car. So yeah, let's go with me. I think I need to wear my jacket. चिसो हुन्छ होला maybe. लगाए पनि I'm gonna carry this because यो चाहिँ न्यू इङ्ल्यान्ड हो. चिसो जतिखेर पनि हुनसक्छ, नेभर नो. सो फर्स्टमा चाहिँ हामी ड्याडीलाई ड्याडीलाई काम छोड्न जान्छौँ. अनि त्यसपछि चाहिँ हामी जाँदैछौँ गाडी हेर्नलाई. सो सी यु देयर. म चाहिँ त्यस्तो धेरै युट्युबमा एक्टिभ छैन. म चाहिँ युजली चाहिँ टिकटकमा एक्टिभ हुन्छु. तर आजबाट चाहिँ मैले पनि मेरो नयाँ भ्लगिङ स्टार्ट गर्दैछु है त. ड्याडी हजुर रेडी भइसक्यो? ल लेट्स गो. I'm teaching my dad, होइन? How to speak English. Once, how do I look? Beautiful, okay. Oh. ड्याडी लगाएर छ. हजुर हाम्रो ड्याडी काम जान रेडी भइरहेको छ ल. तर यसो नि यहाँ पारा. लेट्स गो. लेट्स गो ल. हजुर कहाँ काम गर्छिन्छ? होल फुटमा. ड्याडी चाहिँ होल फुटमा काम गर्छिन्छ. हामी चाहिँ आज ड्याडीलाई काम छोड्छौँ. त्यसपछि चाहिँ गाडी हेर्न जाँदैछौँ. समय चाहिँ ल. अनि मम्मी घर हेरेर बस्छ है. ओके. अनि एकछिनमा आराम गर. सुता. टिभी हेरेर नहेर. यो चाहिँ मेरो सानो सुजको कलेक्सन. सो म चाहिँ हुक्का लगाउँछु होला किनभने सो कम्फर्टेबल. सुज चाहिँ म यसरी लगाउँछु कि होइन. मेरो हस्बेन्डले चाहिँ मजाले कराउँछ राम्रोसँग लगाएन भनेर. हामी चाहिँ यो फुल रेडी भइसक्यौँ. अब चाहिँ लाग्यौँ होलफुटतिर. आजको ड्राइभर चाहिँ मेरो हस्बेन्ड. हिज नेम इज रोजन. हि अल्सो हेज युट्युब च्यानल होइन बेबी? के भन्नु पऱ्यो नि त. हजुरहरूले उसलाई पनि सब्सक्राइब गर्न सकिन्छ. यस्तो इन्ट्रेस्टिङ फनी भिडियो हुन्छ. हामी चाहिँ ड्याडीलाई अहिले ड्रप गरिदियौँ होलफुडमा. यो चाहिँ लिन्डफिल्डको होलफुड हो. अनि अब चाहिँ हामी जाँदैछौँ मैले गाडी किनेको यो गाडी किनेको ठाउँमा. केली हन्डा लिनमा होइन त बेबी हो. जाँदैछौँ. त्यहाँ गएर हामी हजुर यही भिडियो पोस्ट गर्छौँ है त. कस्तो हुन्छ न्यू ब्लग. फन अलिकति अब नयाँ नै छु नि त. अलिकति सिक्न टाइम लाग्छ. बिस्तारै हुन्छ. टिकटकमा त तिमी धेरै गर्दै होइन? टिकटक चाहिँ मैले नेपालमा हुँदादेखि नै चलाएको. फर्स्टमा म्युजिकली भन्ने थियो मसँग. त्यो थियो पहिला. अनि त्यसपछि यहाँ आफै अपडेट भयो क्या म्युजिकलीलाई टिकटकले. अनि चलाएको भइसक्यो 7-8 वर्ष. त्यस्तो धेरै फलोवर त छैन. तर त्यही पनि यसरी हेरेर म पोस्ट गरिरहन्छु. जस्ट फर फन. अब 14 मिनटमा पुग्छौँ हामी गाडी हेर्नलाई. एक्साइटेड. तर हेरौँ लेट्स सी के हुन्छ. किनभने अहिले मैले जति यो गाडीको इन्ट्रेस्टेड पे गरिरहेको छु नि त्यति नै भयो. त्योभन्दा कम भयो भने चाहिँ लिन्छु म. तर इफ इन्ट्रेस्टेड बढी भयो भनेदेखि चाहिँ, किनभने यो गाडी अलमोस्ट पेड अप हुन लागिसक्यो. अनि अब इन्ट्रेस्टेड बढी बढ्यो भने चाहिँ वी हेभ टु थिङ्क अबाउट इट. अब गाडीको प्राइस, गाडीको मोडल सबै हेरेर हुन्छ. म अहिले फिक्स त छैन लिने भनेर. त्यो पनि यसो बुझ्न जाऊँ न भनेर त्यही जाँदैछ. गाडी चाहिँ मलाई चाहिँ हन्डाकै लिन्छु. हन्डा ओर टोयोटामा इदर भन्नुहुन्छ. हाइब्रिड प्लान छ. किनभने मेरो चाहिँ काम एभ्री डे नै अलमोस्ट 80 to 20 माइल ड्राइभ गर्नुपर्छ. अनि प्लस ट्राफिकले गर्दाखेरि चाहिँ मलाई चाहिँ हाइब्रिडै ठिक हुन्छ जस्तो लागिरहेको छ. तर अब हेरौँ त्यहाँ गएर हेर्दाखेरि कस्तो मनपर्छ. त्यहाँ मान्छेहरूले अब सेल्स पर्सनले के भन्छ. इट्स अल डिपेन्ड्स. मलाई यो गाडी माया लाग्छ. राम्रो छ यो गाडी. 22को हो. सनरुफ सब छ. CRV नट ब्याड. 4 वर्ष मात्रै भयो. हामी चाहिँ आइपुगिसक्यौँ है गाइस. अलमोस्ट
पार्किङ लटमै छौँ है कति 15 मिनटको ड्राइभ पछाडि 17 so 20 minutes भनिदिउँ न so let's see I'm excited नयाँ कारहरू हो मेबी यो सेल भइसक्यो कि न आई डोन्ट नो यो बलुन्सहरू हालेर राखेको छ होइन तर मैले यो गाडी फर्स्टमा लिँदाखेरि पनि पुरै बलुनमा डेकोरेट गरेर लिएको थिएँ होइन रेडी ओके यो चाहिँ केली हन्डा हो ओके ओके Oh wow, I like the colors. हामी चाहिँ अहिले यहाँ सोरुममा छौँ यहाँ चाहिँ गाडीहरू छ फर्स्टमा चाहिँ यिनीहरूले हाम्रो गाडी इभ्यालुएसन गर्दैछ मेरो गाडी चाहिँ यहाँ छ सो लेट्स सी माइलेजहरू यताउति सब चेक गरेर अनि त्यसपछि विल गेट ब्याक टु अस हामी चाहिँ हाइब्रिड हेर्नको लागि रिक्वेस्ट गरेछौँ बट दे हेभ ओन्ली ग्रिन वान राइट अभाइलेबल राइट नाउ ओलिभ ग्रिन सो बाहिर चाहिँ लाइसेन्स लिन गएछ है फेरि I don't know why they want to do the photocopy. Get the all-weather package, so it comes with the rubber mats as well, with the Trail Sport insignia written on the car itself. You got 2 shopping bags on the side here. Stickers. Another nice thing that comes with the car as well is over here you'll notice the ambient lighting. So with the Trail Sport. Awesome, and now we're gonna just go straight down, sir. Do not worry. We're gonna go all the way almost to the edge of Nahat, and then we can do the rotary and come back down the Linway again. Okay? That's good. टेस्ट ड्राइभ गऱ्यौँ यो तर मलाई चाहिँ खासै मन परेन मेरो भन्दा चाहिँ एकदमै मलाई सानो लाग्यो भित्रबाट सो आई डोन्ट थिङ्क आइम गोना बाई दिस सो हामीले चाहिँ गाडी हेऱ्यौँ तर हाइब्रिड हो बाहिरबाट हेर्दाखेरि त सेम देखेको थियो तर भित्र ड्राइभ गर्दाखेरि चाहिँ आई डोन्ट रियली लाइक इट सो वी हेभ टु थिङ्क अबाउट इट आई डोन्ट थिङ्क वी गोना get the new one now maybe हामी चाहिँ end of the year सम्म वेट गरौँ 2027 मा कस्तो मोडल आउँछ किनभने मोडल वाइज चाहिँ मलाई मेरो यो नै गाडी मन पर्यो कि यसको छ इन्टेरियर हैन इट्स बिगर देन द अदर वान टु सो we'll keep this car I love this car too I just need to अब हामी चाहिँ यसलाई सफा गर्न जान्छौँ अब किनभने यसलाई सफा गरेर नयाँ बनाएर राख्नु पर्यो Alright, that's all for today guys. Thank you for watching.